हेलो स्टुडेन्ट्स, वेलकम टु माई न्यू क्लास। आज हामी न्यू सेट गर्न जाँदैछौँ। यसको क्वेसन नम्बर 1 मा के भनेको छ त, हामीलाई एउटा इक्वेसन दिएको छ र तीनटा भेरिएबलको भ्यालु निकाल्नु भनेको छ। हामीलाई तीनटा भेरिएबलको भ्यालु निकाल्नलाई तीनटा इक्वेसन दिनुपर्ने थियो, तर यसमा एउटा मात्र इक्वेसन दिएको छ। त्यसैले हामीले यो क्वेसनमा हामीले दुईटाको फर्मेट सेम मिलाएर हामीले भ्यालु इक्वेटिङ गरेर निकाल्नुपर्छ। ल पहिला हामी सुरु गरौँ। रफ हामी पहिला गिभन सार्दिउँ। अब हामीलाई यो सल्भ गर्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ भनेदेखि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला चाहिँ के हो भनेर। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो त, ए प्लस बी ए माइनस बी। लेखौँ ए प्लस बी ए माइनस बी। हामीले यो अगाडिको यो 5 प्लस रुट 10 5 माइनस रुट 10 मा यही फर्मुला लाउने हो। और हामीले यही फर्मुला लाउँदा के हुन्छ त, 5 भनेको के हुन्छ, ए हुन्छ, रुट 10 भनेको बी हुन्छ। हाम्रो यो कुन फर्ममा छ त, ए प्लस बी ए माइनस बीको फर्ममा छ। हामीले यसलाई केमा लानु पऱ्यो, ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लानु पऱ्यो। त्यही भएर हामीले के गरौँ, 5 को स्क्वायर। अब हाम्रो त्यहाँ के छ, ए स्क्वायर माइनस बी स्क्वायर। त्यही भएर के गरौँ माइनस बी स्क्वायर भनेको के हो त, रुट 10 को स्क्वायर इक्वल्स टू हाम्रो त्यो यो हाम्रो ए माइनस बी रुट सी चाहिँ सेम राखिदिउँ, ए माइनस बी रुट सी। और हाम्रो 5 को स्क्वायर भनेको कति हो त, 25 माइनस रुट 10 को स्क्वायर भनेको कति हो त, 10। किनभने कुनै पनि रुटको स्क्वायर छ भने त्यसको रुट काटिन्छ, क्यान्सल हुन्छ। त्यसरी हामीले रुट 10 को स्क्वायर के राख्यौँ त, 10 राख्यौँ इक्वल्स टू ए माइनस बी रुट सी। और हामीले दुईटाको फर्मेट मिलाउनु पर्छ। त्यसैले हामीले फर्स्टमा के गरौँ, ए इक्वल्स टू 25 भयो, माइनसको माइनसै छ सेमै। बी इक्वल्स टू 10 छ, तर रुट सी इक्वल्स टू केही पनि छैन। के गरौँ त, अब हामीले के गर्नु मिल्छ त यसमा, फर्मेट हामीले सेम मिलाउनलाई 25 माइनस 10 रुट 1 हामीले रुट 1 राख्नु मिल्छ। किनभने 1 को स्क्वायर 1 को रुट भने 1 नै हो। त्यसैले हामीले रुट 1 ले 10 लाई मल्टिप्लाई गर्दा नि त्यो 10 नै हुन्छ। त्यसैले हामीले यो राख्नु मिल्छ। अनि इक्वल्स टू ए माइनस बी रुट सी। हाम्रो भर्खर के भयो त, फर्मेट ठ्याक्कै मिल्यो। ए को लागि 25 मिल्यो, बी को लागि 10 मिल्यो, रुट सी को लागि रुट 1 मिल्यो। अब हामीले के गर्नु मिल्छ त, इक्वेटिङ गर्नु मिल्छ। इक्वेटिङ करस्पोन्डिङ एलिमेन्ट्स हाम्रो ए, देयरफोर ए इक्वल्स टू कति भयो त, 25 भयो, कमा बी इक्वल्स टू कति भयो त, बी इक्वल्स टू 10 भयो, एन्ड सी रुट सी इक्वल्स टू कति भयो त, रुट 1। अब रुट सी इक्वल्स टू रुट 1 भनेको नि के हो त, देयरफोर सी इक्वल्स टू 1। किनभने सी को माथिको रुट उता स्क्वायर जाँदा रुट 1 को होल स्क्वायर भनेको कति हो त, 1 नै हो। अब हामी माथिको बक्समा लेख्दिउँ एन्सर, ए इक्वल्स टू 25, बी इक्वल्स टू 10, सी इक्वल्स टू 1। लेट्स सी क्वेसन नम्बर 2 हियर। क्वेसन नम्बर 2 मा के भनेको छ त, इफ राम क्यान क्यारी 50 kg एट अ टाइम, देन इन हाउ मेनी टाइम्स विल ही टेक टु क्यारी 5000 kg। उसले एक पटकमा चाहिँ 50 किलोको सामान एक ठाउँदेखि अर्को ठाउँ लानु सक्छ भने उसले 5000 किलोको सामान चाहिँ एक ठाउँबाट अर्को ठाउँ लानु उसलाई कति टाइम अथवा कति पटक लाग्छ भन्नु खोजेको हो। सिम्पल कन्डिसन अथवा केस दिएको छ हामीलाई यता। त्यही भएर हामी पहिला रफ लेखौँ। रफमा गिभन सारौँ। 50 kg उसले कति पटकमा लानु सक्छ त, एक पटकमा लानु सक्छ अथवा 1 टाइममा लानु सक्छ। 50 kg र 1 टाइममा रिलेसन छ। कुन रिलेसन त, डाइरेक्ट रिलेसन छ। हामीले 50 kg लाई 2 ले मल्टिप्लाई गऱ्यो भने 1 टाइमलाई नि 2 ले मल्टिप्लाई गर्नुपर्छ। अथवा 2 टाइम्समा उसले 100 kg लानु सक्छ। के हुन्छ त, और 50 kg हामीले 50 किलोलाई 5000 किलो बनाउनलाई के गर्नुपर्छ त, मल्टिप्लाइड बाई 100। 50 किलोलाई हामीले 100 ले मल्टिप्लाई गरेर कति हुन्छ, 5000 किलो हुन्छ। अघि मैले भने के त, यो 50 kg र 1 टाइम बिच के रिलेसन छ, डाइरेक्ट रिलेसन छ। त्यही भएर हामी के गरौँ, इक्वल्स टू हामीले 1 टाइमलाई नि केले मल्टिप्लाई गर्नुपर्छ त, 100 ले मल्टिप्लाई गर्नुपर्छ। किनभने यस बिचमा डाइरेक्ट रिलेसन छ। हामीले माथिको 50 kg लाई 2 ले मल्टिप्लाई गरे भए हामीले 1 टाइमलाई नि 2 ले मल्टिप्लाई गर्नु पर्थ्यो। त्यही भएर हामीले यसमा नि त्यही गरे। यसमा हामीले 100 ले किन मल्टिप्लाई गऱ्यो भने हामीलाई एन्सर कतिको चाहिन्छ, 5000 kg को चाहिन्छ। त्यही भएर हामीले यसलाई 100 ले मल्टिप्लाई गऱ्यो। अनि यिनीहरू बिच डाइरेक्ट रिलेसन छ। त्यही भएर हामीले 1 टाइमलाई नि 100 ले मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर के हुन्छ त, देयरफोर 5000 kg बराबर कति हुन्छ त, 100 टाइम्स। उसले के त, उसले 100 पटकमा चाहिँ उसले 5000 किलो ओहोरदोहोर गर्न सक्छ, 5000 किलोको सामान। लेट्स सी क्वेसन नम्बर 3 हियर। क्वेसन नम्बर 3 मा के भनेको छ त,
A six-sided dice is rolled 3 times. हामीले डाइस 3 पटक फाल्यो रे. Find the probability of getting 1 in first throw, 2 in second throw and odd in third throw. हामीलाई 3टा प्रोबेबिलिटी निकाल्नु भनेको छ. अब स्टार्ट गरौँ. रफ. A six-sided dice मतलब कतिवटा साइड छ? 6 साइड. नम्बर अफ स्याम्पल स्पेस त्यो भनेको कति हो त? टोटल फेस अफ डाइस भन्नु खोजेको. हाम्रो डाइसमा कतिवटा छ त? 6 वटा फेस छ. मतलब 1 2 3 4 5 6 गरेर 6 वटा साइड छ डाइसमा. त्यही भएर हाम्रो एनएस इक्वल्स टु कति हुन्छ त? 6. यो भने टोटल नम्बर अफ साइड्स भन्नु खोजेको. 6 त्यो हामीले फर्स्टमा दिएको छ. अब हामी के निकाल्नु त? फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ 1 इन फर्स्ट थ्रो. अब हाम्रो डाइसमा पोर्ट 1 लाई हामीले पोर्ट भन्छौँ. अब हाम्रो डाइसमा 1 कति हुन्छ त? एउटा हुन्छ नि. त्यही भएर के आउँछ त? नम्बर अफ 1 एनओ इक्वल्स टु कतिवटा हुन्छ हाम्रो पोर्ट? त्यो हाम्रो डाइसमा कतिवटा हुन्छ पोर्ट? 1. अब हामी अर्को निकालौँ. 2 इन सेकेन्ड थ्रो. अब हाम्रो डाइसमा 2 कतिवटा हुन्छ त? 2 पनि 1 वटै हुन्छ. नम्बर अफ साइड 2 एन्ड टी इक्वल्स टु 1. अब हाम्रो अर्को के छ त? एन्ड अड इन थर्ड थ्रो. अब हाम्रो डाइसमा अड नम्बर कतिवटा हुन्छ त? अड नम्बर हाम्रो डाइसमा कतिवटा हुन्छ भने अड इक्वल्स टु 1 3 5. हाम्रो 1 अड नम्बर हो, 3 अड नम्बर हो, 5 अड नम्बर हो. हाम्रो कति त? 2 र 4 अनि 2 4 6 बाहेक 1 3 5 चाहिँ अड नम्बर हो. 2 4 6 चाहिँ इभन नम्बर हो. अब हामीलाई अड नम्बरको प्रोबेबिलिटी निकाल्नु छ भने 1 2 3 1 3 5 अड नम्बर हो. कतिवटा अड नम्बर छ त? 3टा अड नम्बर छ. त्यही भएर के लेखौँ त? नम्बर अफ अड साइड्स एन अड इक्वल्स टु हाम्रो कतिवटा छ त अड नम्बर? 1 2 3 3. अब हामी प्रोबेबिलिटी निकालौँ. पिओ पहिला हामी फर्स्ट थ्रो गेटिङ 1 को निकालौँ. त्यही भएर के हो त? प्रोबेबिलिटी अफ गेटिङ 1 इन फर्स्ट थ्रो त्यो भनेको कति हो त? इक्वल्स टु नम्बर अफ साइड 1 डिभाइडेड बाई हाम्रो एनएस. त्यो भने के हो त? टोटल हो. टोटल भने स्याम्पल स्पेस इक्वल्स टु हाम्रो नम्बर अफ साइड 1 कति छ त? 1 छ डिभाइडेड बाई हाम्रो एनएस मतलब टोटल कति छ त? 6 छ. अब हामी अर्को निकालौँ. लाइन तान्दिउँ. अब हामी के निकालौँ त? पिटी निकालौँ. पिटी इक्वल्स टु एनटी डिभाइडेड बाई एनएस. त्यो भने के हो त? नम्बर अफ साइड 2 डिभाइडेड बाई स्याम्पल स्पेस हाम्रो टोटल इक्वल्स टु हाम्रो कति छ? नम्बर अफ साइड 2 1 छ डिभाइडेड बाई हाम्रो स्याम्पल स्पेस कति नै छ र? 6 छ. यो पनि आइसक्यो. अब हामी फेरि लाइन तान्दिउँ. अब हामी के निकालौँ? प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर इक्वल्स टु प्रोबेबिलिटी अफ गेटिङ अड नम्बर भने के हो त? नम्बर अफ अड साइड्स डिभाइडेड बाई स्याम्पल स्पेस टोटल इक्वल्स टु हाम्रो नम्बर अफ अड साइड्स कति आएको थियो? 3 आयो डिभाइड बाई हाम्रो कति आयो? एनएस हाम्रो कति छ? 6 छ. अब हामीले यसलाई काट्न मिल्छ. 3 र 6 लाई 3 1 जा 3 3 2 जा 6 इक्वल्स टु हाम्रो कति बाँकी भयो? 1 डिभाइडेड बाई 2. हाम्रो एन्सर आइसक्यो. अब हामी माथिको बक्समा लेखिदिउँ. PO equals to 1 divided by 6, PT equals to 1 divided by 6 and P odd equals to 1 divided by 2. Let's see question number 4 here. Question number 4 मा के भनेको छ त? एज को क्वेशन दिएको छ हामीलाई. राम इज 8 years older than हरि. राम चाहिँ हरि भन्दा 8 वर्षले जेठो छ अथवा ठुलो छ भनेको छ. अनि अर्को के भनेको छ त? रोहन इज 3 times older than हरि. रोहन चाहिँ हरि भन्दा अघि चाहिँ 8 वर्षले ठुलो, अहिले चाहिँ गुणनले रोहन इज 3 times older than हरि. हरि भन्दा रोहन 3 गुणाले जेठो छ. इफ द सम अफ देयर एज इज 53. यदि उनीहरूको राम प्लस हरि प्लस रोहनको एज जोड्ने हो भने चाहिँ 53 हुन्छ भने हरिको एज पत्ता लगाऊ भनेको छ है यो क्वेसनमा. ल अब हामी रफ लेखौँ. रफ. अब हामी फर्स्टको इक्वेसन राम इज 8 years older than हरिलाई मात्र ध्यान दिउँ. राम इज 8 years older than हरि. के त? राम चाहिँ हरि भन्दा 8 वर्षले जेठो छ. मतलब आर इक्वल्स टु मैले रामलाई आर माने, अब हरिलाई एच मान्छु. एच राम इक्वल्स टु एच त हो. राम इज 8 years older than हरि. तर के हो त? राम चाहिँ हरि भन्दा 8 वर्षले ठुलो छ. राम ठुलो हो, हरि सानो हो. हरिको एजमा हामीले कति त? प्लस 8 गऱ्यो भने कसको एज हुन्छ त? रामको एज हुन्छ. हरिको एजमा 8 जोड्नु भनेकै रामको एज इक्वल हुनु हो. अब हामी अर्को कन्डिसनमा जाउँ. रोहन इज 3 times older than हरि. रोहन चाहिँ
अघिको भन्दा यो अर्कै छुट्टै केस हुन्छ किनभने अघिकोमा प्लस छ यसमा चाहिँ मल्टिप्लाई हुन्छ किनभने यसमा गुणन छ नि त। रोहन इज 3 टाइम्स ओल्डर देन हरि। रोहन चाहिँ हरिभन्दा 3 गुणाले जेठो छ। त्यो भन्नुको नै के हो त, अब हामीले रामलाई आर त मानिसक्यौँ, अब रोहनलाई आर त मान्नु मिलेन, त्यही भएर हामी के मानौँ, आरओ मानौँ है। आरओ इक्वल्स टु रोहन इज 3 टाइम्स ओल्डर देन हरि। रोहन चाहिँ जेठो छ, कतिले त 3 गुणाले जेठो छ। मतलब हामीले हरिको एजलाई 3 ले मल्टिप्लाई गऱ्यो भने कसको एज हुन्छ त, रोहनको एज हुन्छ। रोहन इज 3 टाइम्स ओल्डर देन हरि इक्वल्स टु अब h इन्टु 3 भनेको कति हो त, 3h। अब हियर अब हामीलाई अर्को न्यू कन्डिसन के छ त, इफ द सम अफ देयर एज, यही सम युज गरेर हामीले हरिको एज निकालौँ। अब के छ त कन्डिसन, इफ द सम अफ देयर एज इज 53, के त राम प्लस रोहन प्लस हरि, आर प्लस आरओ प्लस एच इक्वल्स टु कति छ त 53 छ, 53। फाइन्ड द एज अफ हरि। अब हामीले के गरौँ त, आरलाई एचमा चेन्ज गरौँ अनि आरओलाई पनि एचमा चेन्ज गऱ्यो भने हाम्रो के त हरिको एज निक्लिन्छ। और फर्स्टमा हामी आरलाई चेन्ज गरौँ, आर भनेको के छ त एच प्लस 8, एच प्लस 8। माथिको हामीले इक्वेसन बनाएकोमा हेरौँ, फर्स्टमा आर इक्वल्स टु एच प्लस 8, हामीले त्यो यता लेख्न पाइन्छ प्लस। अब हाम्रो आरओ कति आएको थियो 3h, त्यो नै राख्नु पायो प्लस। अब हामीलाई हरिकै एज निकाल्नु छ, हरि नै दिएको छ भने हरिलाई चेन्ज नगरौँ, हरिको हरि राखिदिउँ इक्वल्स टु 53। और अब हामी एचहरू सबै जोडिदिउँ, एच प्लस 3h प्लस एच भनेको कति हो त 5h प्लस 8 को 8 राखौँ इक्वल्स टु 53। अब एउटा लाइन तान्दिउँ यता, और अब के त हाम्रो यता 5h प्लस 8 इक्वल्स टु 53 छ भनेदेखि अब हामी के त यो 8 लाई उता पठाउँ 53 लाई माइनस गर्नु, और 5h इक्वल्स टु हामीले 8 लाई उता पठायो भने के हुन्छ त माइनसमा जान्छ, 53 माइनस 8, किनभने यता प्लस छ अपोजिट साइडमा जाँदा माइनस हुन्छ। और 5h इक्वल्स टु 53 माइनस 8 भनेको कति हो त 45, और h इक्वल्स टु अब हाम्रो 5 यता एचसँग छ, त्यो केमा छ त प्रोडक्ट अथवा मल्टिप्लाई गरेर राखिरहेको छ, हामीले यसलाई अपोजिट साइडमा पठाउँदा के हुन्छ त अब डिभाइड हुन्छ, के हुन्छ त 45 डिभाइडेड बाई 5। देयरफोर h इक्वल्स टु 5 ले 45 लाई कतिले जान्छ, 5 9 जा 45 भनेर हामीलाई थाहा छ, त्यही भएर के हो त 9 इयर्स। अब माथि हाम्रो बक्समा लेखिदिउँ कति त 9 इयर्स। हामीलाई फाइन्ड द एज अफ हरि भनेको थियो, हामीले एच को भ्यालु निकाल्यो कति त 9 इयर्स। हरि कति रहेछ त, हरि चाहिँ 9 वर्षको रहेछ। हामीलाई क्वेसन नम्बर 5 मा के भनेको छ त, फाइन्ड द मिन मिडियन मोड अफ द फलोइङ डाटा 30 30 47 56 63। हामीलाई मिन मिडियन र मोड तीनटै निकाल्नु छ। हामीलाई डाटा कतिवटा दिएको छ, 5 वटा दिएको छ। रफ लेखौँ पहिला, हामी पहिला मिन निकालौँ, फाइन्ड द मिन। मिन इक्वल्स टु मिन को फर्मुला के हो त, सम अफ अल डाटा सम अफ अल डाटा डिभाइडेड बाई नम्बर अफ डाटा। सम अफ अल डाटा भन्नाले के हो त, हामीलाई डाटा दिएको छ 5 वटा, हामी त्यसको सबैको सम गर्दियौँ, 30 प्लस 30 प्लस 47 प्लस 56 प्लस 63 डिभाइडेड बाई नम्बर अफ डाटा। नम्बर अफ डाटा भनेको यो डाटा कतिवटा छ त 1 2 3 4 5, 5 वटा छ। नम्बर अफ डाटाले हामी डिभाइड गरिदिउँ, डिभाइड बाई 5 इक्वल्स टु यो 30 प्लस 30 प्लस 47 प्लस 56 प्लस 63 गर्दा कति आउँछ त 226 डिभाइडेड बाई 5 को 5 राखौँ, 226 डिभाइडेड बाई 5 भने हाम्रो कति हो त 45.2 इक्वल्स टु 45.2 हाम्रो मिन आयो। अब हामी के निकालौँ त, मिडियन निकालौँ, एमडी इक्वल्स टु मिडियनको फर्मुला के हो त n प्लस 1 डिभाइडेड बाई 2। हाम्रो यो मिडियनको फर्मुला हो, n प्लस 1 डिभाइडेड बाई 2 टर्म है त इक्वल्स टु अब हाम्रो के छ n हाम्रो कति छ, नम्बर अफ डाटा 5 वटा छ, त्यही भएर हामी राख्दिउँ यसमा भ्यालु 5 प्लस 1 डिभाइडेड बाई 2 ब्राकेट क्लोज th आइटम अथवा टर्म इक्वल्स टु 5 प्लस 1 भने कति हो 6 हो, डिभाइडेड बाई 2 को 2 राखौँ ब्राकेट क्लोज th टर्म इक्वल्स टु 6 बाई 2 भने कति हो त 3। थर्ड टर्म आयो हाम्रो यो गिभन डाटामा थर्ड टर्म कुन छ त हेरौँ त, फर्स्ट 30 30 47 47 छ हाम्रो थर्ड टर्म इक्वल्स टु 47। हाम्रो मिडियन पनि आयो। लास्टमा हामीलाई के निकाल्नु छ, मोड मात्र निकाल्नु बाँकी छ। अब के गरौँ, मोड एमओ इक्वल्स टु मोडको चाहिँ सबैभन्दा सिम्पल छ, यसमा कुनै फर्मुला लाउनु पर्दैन, हामीले गर्नु मात्र पर्छ है त। मोड हाम्रो के हो त डाइरेक्ट 30 हो। कसरी त भनेदेखि
मोड चाहिँ हामीले यो गिभन डाटामा हेर्ने जसको चाहिँ फ्रिक्वेन्सी धेरै छ। फ्रिक्वेन्सी धेरै छ भनेको जो चाहिँ धेरै रिपिट भएको छ। जस्तै यो क्वेसनमा हामीलाई 5 वटा मात्र दिएको छ तर यसमा 30 चाहिँ कति पटक छ त 2 पटक छ। त्यही भएर फ्रिक्वेन्सी यसको कति हो त फ्रिक्वेन्सी f इक्वल्स टु 2 छ। 2 फ्रिक्वेन्सी छ। जसको फ्रिक्वेन्सी हाइएस्ट छ त्यसको चाहिँ त्यो चाहिँ के हुन्छ त मोड हुन्छ। यसमा हाम्रो फ्रिक्वेन्सी कसको धेरै छ त 30 को धेरै छ किनभने 2 छ नि त। त्यही भएर हाइएस्ट अमङ अल मोड चाहिँ हाम्रो 30 निक्ल्यो। अब हामी माथि बक्समा लेख्दिउँ एन्सर मिन बराबर 45.2 मिडियन बराबर 47 मोड बराबर 30। लेट्स सी क्वेसन नम्बर 6 हियर। क्वेसन नम्बर 6 मा हामीलाई दुईटा इक्वेसन दिएको छ। हामीलाई यो इक्वेसन सल्भ गर्नु भनेको छ। सल्भ गर्नु भन्दाखेरि हामीले के गर्नुपर्छ त x र y को भ्यालु निकाल्नुपर्छ। यसरी हाम्रो इक्वेसनमा x र y को भ्यालु निकाल्नलाई हाम्रो कतिवटा मेथड छ दुईटा मेथड छ। एउटा के त सब्स्टिट्युसन एउटा चाहिँ इलिमिनेसन। र हामी चाहिँ यो इक्वेसन इलिमिनेसनबाट सल्भ गर्न जाँदैछौँ है त। ल पहिला रफ लेखौँ। रफ हामीले के गरौँ त फर्स्ट इक्वेसन सारौँ 3x + y = 20। इलिमिनेसन मेथडमा चाहिँ के हुन्छ भनेदेखि हामीले एउटा भेरिएबल x अथवा y लाई हामीले के गर्नुपर्छ त एउटा चुज गरेर त्यसको दुईटै इक्वेसनमा हामीले के गर्नुपर्छ त कोएफिसिएन्ट सेम बनाउनुपर्छ। जस्तै यो केसमा चाहिँ हामी y लियौँ है त। y लाई हामीले के गरौँ त हाम्रो भेरिएबल लियौँ। हामीले हाम्रो फर्स्ट इक्वेसनमा के छ त y को अगाडि 1 छ है अथवा y मात्र छ। हाम्रो सेकेन्ड इक्वेसनमा y को अगाडि के छ 5 छ। हामीले के गर्नु पर्यो त हामीले फर्स्ट इक्वेसनको अगाडि y को अगाडि 5 राख्नु पर्यो है। अब त्यही गर्नलाई हामीले के गर्नु पर्यो त हामीले चाहिँ 5 ले हाम्रो यो इक्वेसनलाई मल्टिप्लाई गर्नु पर्यो। हामी मल्टिप्लाई गर्छौँ 5 ले फर्स्टलाई मल्टिप्लाई गरौँ 3x + y लाई हामीले 5 ले मल्टिप्लाई गर्यो इक्वल्स टु हामीले 20 लाई नै 5 ले मल्टिप्लाई गर्नुपर्छ अगाडि गरेपछि 20 मल्टिप्लाई बाइ 5 और अब हामी के गरौँ मल्टिप्लाई गरिदिउँ 5 * 3x भने कति हो त 15x प्लस 5 * y भने 5y इक्वल्स टु 20 * 5 भने 100। अब हामी के गरौँ त यसलाई इक्वेसन 1 मानिदिउँ। अब हाम्रो इक्वेसन 2 के छ त x + 5y इक्वल्स टु 30। यसलाई चाहिँ के मानौँ b मानिदिउँ। अब हेरौँ त हाम्रो भर्खर हाम्रो अगाडि y को हाम्रो कोएफिसिएन्ट मिलेको छैन। हामीले यसलाई 5 ले बोथ साइडमा मल्टिप्लाइङ बोथ साइड बाइ 5 गर्ने बित्तिकै हाम्रो के भयो त हाम्रो कोएफिसिएन्ट ठ्याक्कै मिल्यो y को भेरिएबल y को हाम्रो कोएफिसिएन्ट 5 5 भयो दुईटै मिल्यो। अब हामीले के गर्न मिल्छ त यसलाई हामीले यसलाई घटाउनु मिल्छ। के गरौँ त अब इलिमिनेट गर्नु मिल्छ सबट्र्याक्टिङ इक्वेसन b फ्रम a। हामीले चाहिँ के गर्यो त b लाई हामीले a ले घटाइदियौँ के। अब के गरौँ अब हामी a माथि लेख्दिउँ 15x + 5y इक्वल्स टु 100। इक्वेसन a हामीले माथि लेख्दिउँ। अब के गरौँ x + 5y इक्वल्स टु 30 लेख्दिउँ। अब हामीले के गर्नु छ त इलिमिनेट गर्नु छ। अब हामीले यो 5y माथि र तल यो इक्वेसन a र b को हामीले 5y क्यान्सल गर्नु छ मतलब काट्नु छ। हामीले के गर्नु मिल्छ त प्लस प्लस भयो भने त जोडिन्छ। हामीले के गर्नु मिल्छ त हामीले माइनस गर्नु मिल्छ। अब हामी के गरौँ यो इक्वेसनलाई माइनस गरिदिउँ। माइनस गऱ्यो भने के हुन्छ त माइनस यो अगाडिको माइनस अनि पछि यो 5y को अगाडि छ प्लस माइनस र प्लस के हुन्छ त माइनस हुन्छ। अब हाम्रो फेरि माइनस छ अनि 30 को अगाडि पनि प्लस छ त्यो पनि के हुन्छ त माइनस र प्लस गर्दा माइनस हुन्छ है त। अब ठुलो लाइन तान्दिउँ। अब हामीले के गर्नु मिल्छ त 5y र माथिको 5y र तलको 5y काट्नु मिल्छ। हामीले यो बिचको यो प्लस हेर्नु पर्दैन है अब किनभने हाम्रो त्यो साइन अब चेन्ज भइसक्यो। माथिको प्लस र तलको माइनस हेर्ने प्लस 5y माइनस 5y भने के हो त काटिन्छ। अब के गरौँ त 15x - x भने कति हो त 14x। अब यो हाम्रो भर्खर काटिसक्यो त्यो केही गर्नु पर्दैन इक्वल्स टु 100 - 30 भने कति हो त 70। और अब हामी के गरौँ 14 लाई 70 लाई डिभाइड गर्न पठाइदिउँ है किनभने यता मल्टिप्लाईमा छ। और x इक्वल्स टु 70 डिभाइडेड बाई के हुन्छ त 14। अब हाम्रो कति भ्यालु आउँछ त देयरफोर x इक्वल्स टु 70 डिभाइडेड बाई 14 भने कति हो त 5। हाम्रो x को भ्यालु कति आयो 5 आयो। अब एउटा लाइन तान्दिउँ त। अब के गरौँ सब्स्टिट्युटिङ x इक्वल्स टु 5 इन इक्वेसन। अब हामी कुन इक्वेसनमा राख्दिउँ त अब हामी इक्वेसन b मा राख्दिउँ है त। अघि a चुज गर्यो अब b चुज गरौँ है त। अब के छ हाम्रो इक्वेसन b त्यो सारौँ x + 5y इक्वल्स टु 30 छ है। हाम्रो x को भ्यालु कति आयो 5 आयो। सब्स्टिट्युटिङ भनेको के हो त भ्यालुलाई हामीले पुट गर्ने। जस्तै x को भ्यालु हाम्रो 5 आयो हामीले यो इक्वेसनमा चाहिँ 5 को भ्यालु हाल्ने। और अब हामीले x को भ्यालु 5 आयो थियो अब x मा के हालौँ त 5 प्लस
5y हाम्रो भ्यालु y को छैन त्यही निकाल्न हो, त्यही भएर हामी 5y को 5y राख्दियौँ इक्वल्स टु 30। और अब हामी के गरौँ 5y इक्वल्स टु, अब 5 उता अपोजिट साइडमा जाँदा के हुन्छ माइनस हुन्छ, 30 माइनस 5 किनभने यता प्लसमा थियो। और 5y इक्वल्स टु 30 माइनस 5 भनेको के हो त 25। और y इक्वल्स टु, अब यो 5 ले हामीले यता अपोजिट साइडमा पठाउँदा डिभाइड हुन्छ है, 25 डिभाइडेड बाई 5। देयरफोर y इक्वल्स टु 25 डिभाइड बाई 5 भनेको के हो त 5। अब माथिको हाम्रो बक्समा एन्सर लेखिदिउँ, x इक्वल्स टु 5, y इक्वल्स टु 5। लेट्स से क्वेसन नम्बर 7 हियर। क्वेसन नम्बर 7 मा हामीलाई कुन क्वेसन दिएको छ त डिप्रिसिएसनको क्वेसन दिएको छ। पढौँ त पहिला। इफ द प्राइस अफ एन आर्टिकल इज 6,300 then price of an article is reduced by 13% in first and again it is reduced by 14%। आर्टिकल को प्राइस चाहिँ 6,300 छ अरे, अनि फर्स्ट वर्षमा चाहिँ त्यसको प्राइस 13% ले घट्यो अरे, एन्ड अगेन इट इज रिड्युस बाई 14%। अनि फेरि अर्को वर्ष चाहिँ कतिले घट्यो त 14% ले घट्यो भने उसको टोटल रिडक्सन चाहिँ निकाल भनेको छ है। अब हामी रफ लेखौँ, रफ। अब हामी फर्स्ट रिडक्सन, अब हामीलाई एन्सर निकाल्नु छ टोटल रिडक्सन, त्यसैले हामी के गरौँ त हाम्रो फर्स्ट इयरमा घटेको प्राइस निकालौँ अथवा फर्स्ट रिडक्सन निकालौँ है त। फर्स्ट रिडक्सन, अब हामी के निकालौँ त फर्स्ट रिडक्सन हाम्रो कति घटेको त्यो मूल्य ननिकालिकन हामी के निकालौँ त चेन्ज इन प्राइस निकालौँ है। के हुन्छ त अब हामी त्यो चेन्ज इन प्राइसले के भनौँ प्राइस P1 इक्वल्स टु हाम्रो रिडक्सन भनेको चाहिँ 13% अफ 6,300 हो। हाम्रो चेन्ज इन प्राइसमा चेन्ज भनेको चाहिँ 6,300 माइनस हाम्रो त्यो रिडक्सन है त 13% अफ 6,300 है त। त्यो हाम्रो के हुन्छ 13% अफ 6,300 हाम्रो रिडक्सन भयो, त्यो हाम्रो डिक्रिमेन्ट अथवा घटेको मूल्य, अनि 6,300 चाहिँ हाम्रो टोटल मूल्य माइनस हाम्रो घटेको मूल्य गऱ्यो भने के हुन्छ त हाम्रो चेन्ज इन प्राइस आउँछ है त। इक्वल्स टु, अब यो भने 6,300 राख्दै माइनस 13 डिभाइडेड बाई 100 अफ मल्टिप्लाई भने अफ भने मल्टिप्लाई हो 6,300। अब हामी यो 100 र 6,300 को 0 काट्दिउँ इक्वल्स टु 6,300 माइनस 13 मल्टिप्लाई बाई 63 इक्वल्स टु 6,300 माइनस 819। त्यो हामीले मल्टिप्लाई गरेको है त। इक्वल्स टु हाम्रो 6,300 माइनस 819 गर्दा कति आउँछ त 5,481 आउँछ है। अब हाम्रो यो के निक्ल्यो त हाम्रो फर्स्ट चेन्ज इन प्राइस, हामीले टोटल मूल्य हाम्रो फर्स्टको मूल्यसँग रिडक्सन हाम्रो त्यो घटाइदियो। अब हाम्रो कति आयो त चेन्ज इन प्राइस 5,481 आयो। अब फेरि लाइन तान्दिउँ एउटा, अनि हाम्रो सेकेन्ड रिडक्सनको अब कुरा गरौँ है। सेकेन्ड रिडक्सनको चेन्ज इन प्राइसलाई हामी प्राइस P2 मानौँ है इक्वल्स टु, अब यसमा हेरौँ है फर्स्टमा 6,300 हाम्रो प्राइस थियो, त्यसपछि त्यो एक वर्षमा हाम्रो 13% ले घट्यो है। अब हाम्रो 13% घटेर हाम्रो कति आएको थियो भर्खर 5,481 आएको थियो है। अब के हुन्छ त हाम्रो घटेर त्यति मूल्य भइसकेपछि हाम्रो अर्कोचोटि घट्दा के हुन्छ त हाम्रो त्यो मेन प्राइस 6,300 नभइकन 5,481 हुन्छ के। अब त्यही भएर हामी के गरौँ, अब हामी चेन्ज इन प्राइस निकाल्न के गरौँ 5,481 माइनस, अब हामी रिडक्सन राख्छौँ 14% अफ 5,481, किनभने हाम्रो त्यो मेन, अब हाम्रो त्यो फर्स्टमा 6,300 थियो, पछि हाम्रो घटेर 5,481 भयो। अब हाम्रो फेरि 14% यसमा घट्या हो क्या, 6,300 मा घट्या होइन, केमा घट्या हो त 5,481 मा घट्या हो। इक्वल्स टु सल्भ गरौँ। अब यो भने ये राख्दिउँ माइनस 14 डिभाइडेड बाई 100 मल्टिप्लाई 5,481 इक्वल्स टु 5,481 माइनस के हुन्छ त अब मल्टिप्लाई गर्थ्यौँ 14 मल्टिप्लाई बाई 5,481 भने कति हो त 76,734 डिभाइड बाई 100 इक्वल्स टु 5,481 माइनस, अब यो के हुन्छ त 767.34 इक्वल्स टु घटाउँदा कति हुन्छ त अब 4,713.66। अब हाम्रो चेन्ज इन प्राइस बाँकी लास्टको मूल्य हाम्रो कति आयो घटिसकेपछिको मूल्य 4,713। हाम्रो यो फर्स्टको नि घटाएको अनि त्यसपछि सेकेन्ड पनि घटाइसकेपछि हाम्रो आयो त 4,713.66 आयो है। अब हामीलाई के निकाल्नु छ त टोटल रिडक्सन निकाल्नु छ। फेरि लाइन तान्दिउँ यता। अब हामी टोटल रिडक्सन निकालौँ। टोटल रिडक्सन कति हुन्छ त अब हाम्रो टोटल रिडक्सन इक्वल्स टु हाम्रो मेन प्राइस कति थियो पहिला, मेन होइन माथिको फर्स्ट प्राइस 6,300 थियो माइनस
अब हामीले कति माइनस गऱ्यो भने चाहिँ हाम्रो टोटल रिडक्सन निक्लिन्छ त हाम्रो अन्तिमको सबै रिडक्सन गरिसकेपछिको मूल्य घटायो भने हाम्रो टोटल रिडक्सन निक्लिन्छ कति हो त त्यो P2 हो भर्खर हाम्रो P2 कति आयो 4713.66 आयो हामीले त्यो P2 हाम्रो फर्स्ट प्राइससँग घटाएन हाम्रो के आउँछ त टोटल रिडक्सन आउँछ इक्वल्स टु हामी घटाउँ त ल अब 6300 माइनस गराउँ त माइनस 4713.66 इक्वल्स टु हाम्रो एन्सर आयो 1586.34 माथि हाम्रो बक्समा लेखिदिउँ एन्सर 1586.34 लेट्स सी क्वेसन नम्बर 8 हियर क्वेसन नम्बर 8 मा के भनेको छ त टोटल नम्बर अफ स्टुडेन्ट्स इन अ स्कुल इज 1500 एउटा विद्यालयमा अथवा एउटा स्कुलमा टोटल नम्बर अफ विद्यार्थी कति रहेछ त 1500 रहेछ इफ 1/3 बोइज एन्ड 3/4 गर्ल्स लाइक म्याथमेटिक्स 1/3 बोइज र 3/4 गर्ल्सलाई के मन पर्दो रहेछ म्याथमेटिक्स मन पर्दो रहेछ among them 600 are girls and remaining are boys find the number of students who like math हामीले के भनेको छ त गर्ल्स चाहिँ 600 जना छ रे अनि रिमेनिङ चाहिँ बोइज हो रे फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक म्याथमेटिक्स टोटल नम्बर अफ स्टुडेन्ट हाम्रो टोटल चाहिँ कति छ 1500 छ अनि पछि हामीले के निकाल भनेको छ त गर्ल्स र बोइजलाई दुवैलाई म्याथ मन परेको संख्या निकाल भनेको छ के अब हामी पहिला रफ लेखौँ रफ अब हामी गिभन सारौँ गिभनमा के लेखेको छ त among them 600 are girls पहिला हामी रिमेनिङ बोइजको नम्बर निकालौँ है संख्या निकालौँ त्यही भएर के गरौँ गर्ल्स इक्वल्स टु कति दिएको छ हाम्रो 600 एन्ड रिमेनिङ आर बोइज टोटल नम्बर अफ विद्यार्थी कति छ हाम्रो 1500 छ हाम्रो कति आयो गर्ल्स 600 आयो अब बोइज कति आउँछ त अब हामीले माइनस गर्नुपर्छ बोइज इक्वल्स टु टोटल माइनस 600 रिमेनिङ त बोइज भनेको छ नि त त्यही भएर के गरौँ टोटल माइनस 600 इक्वल्स टु टोटलमा हामीले गर्ल्सको सङ्ख्या घटायो भने कसको सङ्ख्या आउँछ त बोइजको सङ्ख्या कति आयो त हाम्रो 900 आयो अब के गरौँ हामीलाई के निकाल्नु भने चाहिँ फाइन्ड द नम्बर अफ स्टुडेन्ट्स हु लाइक म्याथ अब हामी निकाल्दिउँ नम्बर अफ स्टुडेन्ट्स हु लाइक्स म्याथ इक्वल्स टु हामीलाई के दिएको छ त इफ 1/3 बोइज एन्ड 3/4 गर्ल्स लाइक म्याथमेटिक्स भनेको छ नि त त्यही भएर के गरौँ त अब हामी 1/3 के हो त बोइज प्लस 3/4 गर्ल्स इक्वल्स टु अब हाम्रो यसमा त्यो अघिको हाम्रो यो गर्ल्सको सङ्ख्या र बोइजको सङ्ख्या हाल्नुपर्छ है 1/3 मल्टिप्लाई हाम्रो बोइजको सङ्ख्या भर्खर कति आयो 900 आयो अब हामी यसलाई 3 ले 900 काटौँ 3 ले 900 लाई काटौँ 3 1 जा 3 3 300 जा 900 है अब प्लसको प्लस अब 3/4 गर्ल्स बाँकी छ 3/4 गर्ल्सको सङ्ख्या हाम्रो कति छ गिभनमै 600 छ मल्टिप्लाई 600 अब हामी यसमा नि काटौँ 4 1 जा 4 4 कति जा 600 त 4 1 50 जा 600 है इक्वल्स टु 1 मल्टिप्लाई बाई 300 जे बाँकी छ अब त्यो लेखिदिउँ प्लस हाम्रो यहाँ के बाँकी छ 3 मल्टिप्लाई 150 इक्वल्स टु 300 1 जा कति हो 300 प्लस 3 इन्टु 150 भने कति हो त 450 इक्वल्स टु कति अब एन्सर आयो त हाम्रो 750 750लाई चाहिँ म्याथ मन पर्दो रहेछ है त बोइज र गर्ल्सको दुइटैको मिलाएर 750लाई चाहिँ म्याथ मन पर्दो रहेछ माथि हाम्रो बक्समा लेखिदिउँ 750 लेट्स सी क्वेसन नम्बर 9 क्वेसन नम्बर 9 मा के भनेको छ डायमिटर अफ अ सर्कल इज 10 सेन्टिमिटर फाइन्ड द रेसियो अफ सर्कमफ्रेन्स एन्ड द एरिया अफ द सर्कल हामीलाई के फाइन्ड गर भनेको छ त रेसियो अफ सर्कमफ्रेन्स एन्ड एरिया अफ सर्कल हामीले चाहिँ सर्कमफ्रेन्स र एरिया अफ सर्कलको चाहिँ रेसियो निकाल्नु पर्यो है त ल अब रफ लेखौँ रफ पहिला हामी रेडियस निकालौँ है रेडियस आर इक्वल्स टु रेडियस भनेको के हो त डायमिटरको हाफ सर्कलको बिचको त्यो लाइनको हाफ है त रेडियस भनेको के हुन्छ त d/2 डीलाई चाहिँ कति त दुई भागमा विभाजित गर्नुपर्छ है अनि के आउँछ रेडियस आउँछ इक्वल्स टु डी भने हाम्रो कति छ 10/2 इक्वल्स टु हाम्रो 10/2 भनेको कति हो त 5 हियर अब हामीलाई के निकाल्नु भनेको छ त रेसियो अफ सर्कमफ्रेन्स एन्ड एरिया अफ सर्कल अब त्यो निकालौँ त्यो भनेको के हो त रेसियो अफ सर्कमफ्रेन्स एन्ड एरिया अफ सर्कल भनेको के हो त c/a यिनीहरू दुईजना सी र ए को के हो त रेसियो इक्वल्स टु सी को फर्मुला के हो त 2πr सर्कमफ्रेन्स अफ सर्कलको फर्मुला के हो त 2πr डिभाइड बाई एरिया अफ सर्कलको फर्मुला के हो त πr²। अब हामीले यसमा एलिमेन्टहरू एउटा एउटा देख्यो भने अब काट्नु मिल्छ है अब हामीले ल अब काटौँ त पाई काट्दिउँ एउटा तलको आर र माथिको आर काटौँ है त यो तलको काट्दिउँ अब माथिको काटौँ है इक्वल्स टु अब हाम्रो के बाँकी भयो त 2/r इक्वल्स टु के भयो त 2 अब हाम्रो आर हामीले कति निकालेको थियो 5 निकालेको थियो डिभाइडेड बाई हामीले आर यसमा राखौँ त 5 इक्वल्स टु हाम्रो 2/5 हाम्रो के हो त रेसियो हो त्यो भनेको के हो त
2:5। अब हाम्रो एन्सर आइसक्यो। अब माथि बक्समा लेख्दिउँ 2:5। अनि क्वेसन नम्बर 10 हेरौँ। क्वेसन नम्बर 10 मा हामीलाई एरिया अफ ट्रेपेजियम निकाल्नु भनेको छ। हाम्रो ट्रेपेजियमको हाइट कति दिएको छ 12 सेन्टिमिटर दिएको छ अनि लेन्थ अफ प्यारलल साइड्स आर 5 सेन्टिमिटर एन्ड 8 सेन्टिमिटर। त्यही भएर मैले त रफमा एउटा चित्र बनाइदिएको छु। त्यसमा हाइट कति छ हाम्रो एच रातो लाइन तानेको छ त मैले। त्यसमा हाइट कति छ 12 सेन्टिमिटर। हामीले त्यो गिभनकै लेख्यौँ। हाम्रो प्यारलल लाइनहरू a = 5, मैले 5 लाई a माने अनि माथिकोलाई अनि b लाई तलको b चाहिँ 8 माने है। मैले यो फिगर बनाएँ यो माथिको डाटालाई लिएर। हाइट हामीले राख्यौँ, प्यारलल साइडहरू पनि हामीले राखिदियौँ a र b मानेर। अब हामी के गरौँ रफ लेखौँ। यो हामीले यो ड्राइङ बनाउनै नै पर्छ भन्ने छैन, मैले चाहिँ बुझाउनलाई सजिलो हुन्छ भनेर बनाएको हो है। हामीलाई चाहिँ ट्रेपेजियमको एरिया निकाल्नु भनेको छ। हामी के निकाल्नु त एरिया इक्वल्स टु ट्रेपेजियमको एरिया निकाल्नुभन्दा अगाडि हामीलाई के थाहा हुनुपर्छ त त्यसको फर्मुला थाहा हुनुपर्छ। हाम्रो त्यसको फर्मुला के हो त एच ब्र्याकेट हाम्रो के हो त त्यो प्यारलल लाइनको a र b मिलाउँ त। अब a + b ब्र्याकेट क्लोज डिभाइडेड बाई 2। हाम्रो ट्रेपेजियमको एरियाको फर्मुला यो हो इक्वल्स टु हाम्रो हाइट अफ ट्रेपेजियम कति छ 12 छ ब्र्याकेट हाम्रो प्यारलल लाइनको माथिको कति छ प्यारलल माथिको लाइन 5 छ प्लस b हाम्रो कति मानेको थियो हामीले 8 ब्र्याकेट क्लोज डिभाइडेड बाई 2। अब तलको र माथिको 2 र 12 काटौँ। 2 1 जा 2 2 6 जा 12 इक्वल्स टु अब हाम्रो कति बाँकी भयो 6 मल्टिप्लाई बाई 5 + 8 भनेको कति हो 13 हो इक्वल्स टु 6 × 13 भनेको कति हो 78 सेन्टिमिटर स्क्वायर। हाम्रो एरिया अफ ट्रेपेजियम कति आयो त 78 सेन्टिमिटर स्क्वायर। माथिको बक्समा लेख्दिउँ 78 सेन्टिमिटर स्क्वायर। हामीलाई चाहिँ यसको फर्मुला कन्ट हुनुपर्छ है। यो सबभन्दा ध्यानमा राख्ने चिज चाहिँ एच ब्र्याकेट a + b डिभाइडेड बाई 2। यो हामीले मेन ध्यानमा फोकसमा राख्नुपर्छ है। लेट्स सी क्वेसन नम्बर 11 हियर। क्वेसन नम्बर 11 मा हामीलाई सल्भ भनिएको छ। हामीलाई के सल्भ भनिएको छ त y⁴ 200 डिभाइडेड बाई y⁴ 17। यो इन्डिसिसको क्वेसन हो। यसमा सिम्पली एउटा मात्र ल युज गर्नुपर्छ। सो अब त्यही भएर पहिला रफ लेखौँ। हाम्रो पहिला यो के हो क्वेसन यो सारौँ y⁴ 200 डिभाइडेड बाई y⁴ 17। हामीलाई यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि हामीलाई इन्डिसेसको एउटा ल थाहा हुनुपर्छ। त्यो ल भन्ने चाहिँ के हो भनेदेखि x⁴m डिभाइडेड बाई x⁴n। यस्तो कन्डिसन दिँदा के हुन्छ त एन्सर इक्वल्स टु हाम्रो तलको n माथि जाँदा माइनस हुन्छ त्यसको साइन चेन्ज हुन्छ इक्वल्स टु xm - n ब्र्याकेट क्लोज। x⁴m र x⁴n डिभाइडमा हुँदाखेरि हाम्रो बेस सेम हुन्छ x हुन्छ, हाम्रो पावर मात्र m र n हुन्छ। त्यही भएर हामीले यो तलको n लाई चाहिँ माथि पठाउँदा साइन चेन्ज हुन्छ अनि त्यही भएर के हुन्छ त x⁴m - n हो। यही ल हामीले यो क्वेसनको एन्सर निकाल्न नै युज गर्नुपर्छ। यसमा नि के हुन्छ त इक्वल्स टु y⁴ 200 माइनस किन त किनभने 17 प्लसमा छ अनि माथि जाँदा साइन चेन्ज हुन्छ त्यही भएर के हुन्छ माइनस भयो के हुन्छ त 17 इक्वल्स टु y⁴ 183। हाम्रो एन्सर सिम्पली यति हो आइसक्यो। अब हाम्रो माथि हाम्रो बक्समा लेख्दिउँ y⁴ 183। क्वेसन नम्बर 12। क्वेसन नम्बर 12 मा हामीलाई सिम्पली के भनेको छ सल्भ मात्र भनेको छ। हामीलाई सानो क्वेसन दिएको छ तर यसमा नि कतिले मिस्टेक गर्छन् त्यही भएर हामी सल्भ गरौँ। के दिएको छ हामीलाई x² = 9। ल पहिला रफ लेखौँ x² = 9। हाम्रो कति भाइहरूले मिस्टेक गर्छ यो हामीले यसमा ध्यान राख्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि अब हामीले के गर्नुपर्छ त हामीले x को भ्यालु पत्ता लगाउने यसमा। त्यही भएर हामीले यो स्क्वायर हामीलाई चाहिँदैन त्यही भएर हामीले यसलाई अपोजिट साइडमा पठाउने और x हामीले स्क्वायर अपोजिट साइडमा पठाउँदा के हुन्छ त त्यो रुट हुन्छ। के हुन्छ त अब रुट हाम्रो के थियो हाम्रो यता अपोजिट साइडमा 9 छ 9 नै हुन्छ और x = अब 9 भनेको के हो त 9 भनेको 3 को स्क्वायर अथवा 3 × 3 3 3 जा 9 हो नि त। त्यही भएर के हुन्छ रुट 3 कतिवटा छ 9 मा दुईटा छ 3 × 3 त्यही भएर के हुन्छ 3 स्क्वायर। अब हामीलाई यो रुट 3 स्क्वायर सल्भ गर्नुभन्दा अगाडि कतिजनाले डाइरेक्ट 3 नै लेखिदिन्छ एन्सर तर वास्तविकमा चाहिँ एन्सर के हो भनेदेखि हामीलाई पहिला यो थाहा हुनुपर्छ +3 को स्क्वायर र -3 को स्क्वायर अथवा प्लस र माइनसको स्क्वायर गर्दा के हुन्छ त त्यसको जहिले पनि एन्सर चाहिँ प्लसमै आउँछ। जस्तै +3 को स्क्वायर पनि प्लसमै आउँछ अनि -3 को स्क्वायर पनि प्लसमै आउँछ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है। यो चाहिँ अलिकति नोट डाउन गरेर राख्नुपर्छ है। दिस इज पोइन्ट टु बी नोटेड। हाम्रो प्लस को स्क्वायर हुँदा नि प्लसमै आउँछ माइनस को स्क्वायर हुँदा नि प्लसमै आउँछ। अब के हुन्छ हाम्रो यता देयरफोर x =
अब हामीलाई भर्खर के थाहा भयो त प्लस र माइनसको दुईटैको स्क्वायर चाहिँ प्लस 9 नै हो अथवा प्लसमै आउँछ पोजिटिभमै आउँछ त्यसैले हाम्रो यसको एन्सर के हुन्छ त प्लस माइनस 3 हुन्छ हाम्रो एन्सर है किनभने प्लसको नि स्क्वायर पोजिटिभमै आउँछ नेगेटिभको स्क्वायर पनि पोजिटिभमै आउँछ अब हाम्रो एन्सर यति हो हाम्रो एन्सर के हो त 3 और -3 हाम्रो एन्सर अब माथि बक्समा लेख्दिउँ प्लस माइनस 3 लुक एट क्वेसन नम्बर 13 स्पीड डिस्टेन्स एन्ड टाइमको क्वेसन छ हामीलाई इफ सीता स्टार्ट्स जर्नी फ्रम ए एन्ड रिचेज टु बी इन इफ डिस्टेन्स बिट्विन ए एन्ड बी इज 66 किलोमिटर्स देन फाइन्ड द स्पीड ट्राभल बाई सीता हामीलाई के निकाल भनेको छ हामीलाई स्पीड निकाल भनेको छ फर्स्टमा हामीलाई के दिएको छ ऊ कति बजी त्यहाँबाट हिँडेको रहेछ ए पोइन्टबाट 9:40 यो 0940 आवर्स भनेको के हो त 9:40 ऊ बिहान ए पोइन्टबाट हिँडेछ अनि पछि रिचेज टु बी इन 13:20 आवर्स त्यो भनेको के हो त ऊ 13:20 भनेको कति हो त 1:20 नेपाली टाइममा 1:20 ऊ पुग्यो अरे अनि उसको डिस्टेन्स बिट्विन ए एन्ड बी ए र बीमा डिस्टेन्स कति थियो अरे त 66 किलोमिटर थियो भने उसको स्पिड निकाल भनेको खोजेको हो अब रफ लेखौँ पहिला हामीलाई के चाहिन्छ त हामीलाई टाइम टेकन चाहिन्छ किनभने हामीलाई यहाँ 9:40 हिँडेको अनि 1:20 पुगेको मात्र भनेको छ त्यही भएर हामी पहिला टाइम निकालौँ टाइम टेकन टी इक्वल्स टु अब यो माइनस गर्दा हाम्रो ठ्याक्कै आउँछ कति त 1:20 ऊ पुगेको त्यसलाई के भन्छ हामीले 13:20 आवर्स माइनस कति हो त 0940 आवर्स माइनस 0940 लाइन तानौँ अब यो माइनस गरौँ के हुन्छ त 2 लाई काटौँ 1320 को 2 लाई काटौँ त्यो हामीले अगाडि आवर्सबाट पछाडि आउँदा 60 मिनट्स भएर आउँछ त्यही भएर यो कति हुन्छ त 8 हुन्छ अनि हाम्रो त्यहाँ बाँकी रह्यो कति त त्यहाँबाट हामीले 1 लिइसके त्यही भएर कति हुन्छ त 2 हुन्छ 2 बाँकी छ है त्यसमा चाहिँ हाम्रो अगाडिको 2 डिजिट आवर्समा छ अनि पछाडिको चाहिँ मिनट्समा भएर हाम्रो त्यो पछाडि जाँदा 1 नभइकन 8 भयो है त्यो 2 लाई काट्दा अब हामी माइनस गरौँ कति हुन्छ त अब हाम्रो 12 - 9 भने हाम्रो कति हो अगाडिको 2 डिजिट हेरौँ है 12 - 9 भनेको 03 हो है अनि पछि 80 - 40 भनेको कति हो 40 हाम्रो कति आयो त 3 घण्टा 40 मिनट भन्नु खोजेको हो यो इक्वल्स टु यो 1320 - 0940 गर्दा कति आयो हाम्रो 0340 आवर्स इक्वल्स टु 0340 आवर्स भनेको के हो त 3 घण्टा र 40 मिनट मतलब 3 आवर्स 40 मिनट्समा ऊ त्यहाँ पुग्यो उसको टाइम चाहिँ कति रहेछ 3 घण्टा 40 मिनटमा ऊ त्यहाँ पुग्यो अब हामीले यसमा यसलाई 40 मिनटलाई केमा चेन्ज गर्नुपर्छ हामीले यसलाई आवरमा चेन्ज गर्नुपर्छ अब चेन्ज गरौँ इक्वल्स टु 3 आवर्सको 3 आवर्सै राखौँ 3 आवर्स प्लस 60 मिनट भनेको 1 आवर हो अब हामीले 40 मिनटलाई 1 आवरमा चेन्ज गर्नलाई के गर्नुपर्छ 40 डिभाइडेड बाई 60 हाम्रो यो मिनट केमा चेन्ज हुन्छ त आवर्समा चेन्ज हुन्छ है इक्वल्स टु 3 आवर्स प्लस 40 डिभाइड बाई 60 भनेको कति हो त 2/3 आवर्स इक्वल्स टु अब हाम्रो यो एलसिएम लिउँ 3 जा के हुन्छ त 9 3 जा 9 प्लस 2 इक्वल्स टु कति हुन्छ त 11 हुन्छ है 11 डिभाइडेड बाई 3 आवर्स अब साइडमा गरौँ हाम्रो टाइम कति आयो त 11 डिभाइड बाई 3 आवर्स हामीले 3 आवर्स 40 मिनट्स युज गर्नु मिल्दैन है किनभने हाम्रो युनिट केमा हुन्छ त आवर्समा हुन्छ त्यही भएर हामीले त्यसलाई मिनटमा राख्नु मिल्दैन हामीले त्यसलाई टोटल हामीले त्यसलाई आवरमा चेन्ज गर्नुपर्छ अब हाम्रो सेकेन्डमा के भनेको थियो इफ डिस्टेन्स बिट्विन ए एन्ड बी इज 66 किलोमिटर इफ डिस्टेन्स बिट्विन ए एन्ड बी इज 66 किलोमिटर डिस्टेन्स डी इक्वल्स टु कति थियो 66 किलोमिटर छ है नाउ अब हाम्रो स्पिडको फर्मुला के हो त स्पिड एस इक्वल्स टु डी डिभाइडेड बाई टी डिस्टेन्स अपन टाइम हो नि त इक्वल्स टु डिस्टेन्स हाम्रो दिएकै छ 66 डिभाइडेड बाई टाइम हाम्रो भर्खर कति आयो 11 डिभाइडेड बाई 3 अब हामी यसलाई रेसिप्रोकल गरिदिउँ इक्वल्स टु 66 हामीले 11 डिभाइड बाई 3 रेसिप्रोकल गर्दा के हुन्छ यसको न्युमेरेटर र डिनोमिनेटर के हुन्छ चेन्ज हुन्छ के हुन्छ अब इन्टु 3 माथि आउँछ 11 तल आउँछ त्यही भएर 3 डिभाइडेड बाई 11 अब 11 ले 66 लाई काट्नु मिल्छ 11 1 जा 11 11 6 जा 66 इक्वल्स टु 6 3 जा कति हाम्रो 18 हो हाम्रो कति आयो त एन्सर 18 किलोमिटर पर आवर अब हाम्रो एन्सर आइसक्यो अब उसलाई कति स्पिडमा हिँडिरहेको रहेछ सीता चाहिँ 18 किलोमिटर पर आवरको स्पिडमा हिँडिरहेको रहेछ है अब माथि बक्समा लेख्यो हाम्रो एन्सर 18 किलोमिटर पर आवर दिस इज क्वेसन नम्बर 14 क्वेसन नम्बर 14 मा हामीलाई सिम्प्लिफाई दिएको छ इन्डिसेसको सिम्प्लिफाई यसमा हामीले पावरहरुसँग मात्र खेल्नुपर्ने हो रफ अब हामी पहिला क्वेसन सार्दियौँ
हामीलाई के दिएको छ त a को पावर 90, b को पावर 80, c को पावर 70, a को पावर 30, b को पावर 20, c को पावर 10 माथि चाहिँ अनि तल चाहिँ a को पावर 11, b को पावर 11, c को पावर 11 दिएको छ है इक्वल्स टु। अब माथिको मात्र पहिला सल्भ गरौँ। के हुन्छ त हाम्रो माथिको तीनटा बेसहरु एउटै छ हेरौँ त abc हामीलाई कुनै पनि बेस मल्टिप्लाई गर्ने दिएको छ र बेस सेम छ भने उसको पावर के हुन्छ त एड हुन्छ। हामीले इन्डिसेसको रुल अफ लमा पढेको छौँ है। त्यही भएर के हुन्छ यसमा पनि ब्र्याकेट राखौँ। अब के हुन्छ अब हामी फर्स्टमा a लियौँ। a को बेस एउटै छ यता र उता। a को पावर पहिला 90 छ, a को पावर पहिला 90 छ अनि हाम्रो उतापट्टि मल्टिप्लाईमा के छ त a को पावर 30 छ। के हुन्छ त बेस सेम हुँदा मल्टिप्लाई हुँदा के हुन्छ त पावर एड हुन्छ। अब के गरौँ हामी प्लस 30 यो सिम्पली छ यो। अब हामी अरु सबैलाई त्यस्तै गर्दैम। b को पनि सेम 80 प्लस 20, अब c को नि सेमै हो 70 प्लस 10 ब्र्याकेट क्लोज। अब तलको लागि चाहिँ हामी अहिले एकछिनमा अहिले यतिकै राख्दिम, सेमै राख्दिम इक्वल्स टु। अब हामी माथिको सबै पावरहरु जोड्दिम। a को पावर अब कति हुन्छ त यो 120, b को पावर कति हुन्छ त अब यो 100, c को पावर कति हुन्छ त 80 हुन्छ है। अब ब्र्याकेट क्लोज डिभाइड बाइ सेमै सार्दिम इक्वल्स टु। हाम्रो बेस सेमै हुँदा अनि डिभाइड हुँदा के हुन्छ त हामीले पावरहरुलाई माथि सार्न पाउँछ र माथि सार्दा हामीलाई के ध्यान दिनुपर्छ, हामीले साइन जहिले चेन्ज गर्नुपर्छ है। अब के गरौँ ब्र्याकेट a। अब माथि नि a छ तल पनि a छ। माथिको a को पावरमा कति छ 120 छ, तलकोमा कति छ 11 छ। अब त्यो हामीले ल अफ इन्डिसेसको रुल लायो भने माथि सार्नु पाउँछ, तर के गर्नुपर्छ हामीले सार्दा हामीले साइन चेन्ज गर्नुपर्छ। त्यही भएर के गरौँ तल प्लस 11 छ, अब माथि आउँदा के हुन्छ त माइनस 11 हुन्छ। अब अरु पनि सेमै त्यस्तै हो b पावर 100, अब तल पनि तल प्लस 11 छ, माथि आउँदा माइनस 11, c 80 माइनस 11 ब्र्याकेट क्लोज इक्वल्स टु। अब हामीले घटायो भने हाम्रो एन्सर आउँछ है। ब्र्याकेट a को पावर 109, b मा 100 मा 11 घटाउँदा कति हुन्छ 89, c को पावर 69 ब्र्याकेट क्लोज। हाम्रो एन्सर आइसक्यो है। माथि बक्समा लेख्दिम हाम्रो एन्सर आएको एन्सर a को पावर 109, b को पावर 89, c को पावर 69। द लास्ट क्वेसन अफ दिस सेट 15 नम्बर के भनेको छ त फाइन्ड मार्क प्राइस अफ एन आर्टिकल इफ 20% डिस्काउन्ट इज अलाउड एन्ड 14% भ्याट इज एडेड देन द प्राइस विल बी $2200। के भनेको छ हामीलाई एउटा मार्क प्राइसमा 20% डिस्काउन्ट लाएर भ्याट 14% जोडेर कति हुन्छ अरे त प्राइस $2200 हुन्छ भने हामीलाई मार्क प्राइस निकाल भन्नु खोजेको छ। अब हामीलाई गिवन फर्स्टमा के दिएको छ त डिस्काउन्ट दिएको छ, भ्याट दिएको छ र के दिएको छ त प्राइस विल बी 2200। त्यो भने के हो त एसपी विथ भ्याट। किनभने त्यो भने के हो त एसपी विथ भ्याट किनभने मार्क प्राइसमा डिस्काउन्ट लाइसकेपछि भ्याट जोडिसकेपछि त्यो आउने अमाउन्ट के हुन्छ त एसपी नभइकन त एसपी विथ भ्याट हुन्छ। त्यही भएर हामी त्यही गिवनबाट सुरु गरौँ। हामी त्यो गिवनबाट हामी त्यसबाट एसपी निकालौँ है त। पहिला रफ हामी पहिला एसपी विथ भ्याटबाट के निकालौँ एसपी निकालौँ। हामीलाई के दिएको छ $2200 एसपी विथ भ्याट दिएको छ। त्यही भएर के लेखौँ एसपी विथ भ्याट इक्वल्स टु कति त 2200। और अब एसपी विथ भ्याट भने के हो त एसपीमा भ्याट जोड्यो भने के हुन्छ त एसपी विथ भ्याट। मार्क प्राइसमा हामीले डिस्काउन्ट मात्र घटायौँ भने के हुन्छ त्यो एसपी हुन्छ आएको अमाउन्ट, अनि त्यो एसपीमा हामीले भ्याट जोड्यो भने के हुन्छ त्यो एसपी विथ भ्याट। त्यही भएर के हो त एसपी विथ भ्याट भने एसपी प्लस भ्याट इक्वल्स टु कति छ हाम्रो त्यति नै लेखिदिउँ 2200। और हामीले यसमा के निकाल्न हो हामीले यसमा एसपी निकाल्न हो। त्यही भएर के गरौँ एसपीलाई एसपी राख्दिउँ प्लस हामीलाई भ्याट त दिएको छैन, भ्याट त हामीलाई 14% त्यो त भ्याट पर्सेन्ट हो। अब हामीले के गरौँ भ्याटको फर्मुला के हो त फेरि हाम्रो भ्याट पर्सेन्ट अफ एसपी यो युज गर्न पाइन्छ है त इक्वल्स टु 2200। और अब हामीलाई यहाँ भ्याट पर्सेन्ट पनि दिएको छ, अब त्यही राखौँ एसपीको एसपी प्लस भ्याट पर्सेन्ट हामीलाई कति दिएको छ त क्वेसनमा 14% अफ एसपी इक्वल्स टु 2200 और एसपी प्लस। अब सल्भ गरौँ यो भने के हुन्छ त 14 डिभाइडेड बाई 100 किनभने पर्सेन्ट छ, अफ भने के हो मल्टिप्लाई एसपी इक्वल्स टु 2200। और अब मल्टिप्लाई गर्छौँ एसपी प्लस 14 इन्टु एसपी भने कति हो 14 एसपी डिभाइडेड बाई 100 इक्वल्स टु 2200। और अब हामी एलसिएम लियौँ के हुन्छ त अब 100 एसपी किनभने 100 ले एसपीलाई मल्टिप्लाई गरौँ। अब हामी 100 एसपी प्लस 14 एसपी डिभाइडेड बाई 100 इक्वल्स टु कति हुन्छ 2200। एलसिएम लिएको भर्खर हामीले अब साइडमा गरौँ के हुन्छ त अब अब माथिको अब एसपी हामी जोड्दिउँ 100 एसपी प्लस 14 एसपी भने कति हो त 114 एसपी 114 एसपी हो।
डिवाइड बाई 100 राखौँ इक्वल्स टू 2200 राखौँ। और अब हामीले यसमा क्रस मल्टिप्लाई गर्नु मिल्छ है। 114 SP इक्वल्स टू हामीले तलको 100 लाई उता मल्टिप्लाई गर्नु पठाउनु मिल्छ 2200 मल्टिप्लाई बाई 100 किनभने यता डिवाइडमा छ अपोजिट साइडमा जाँदा मल्टिप्लाई हुन्छ। और SP इक्वल्स टू हामीले यो त्यतिकै राख्दिउँ 2200 मल्टिप्लाई 100। अब हामीले 114 लाई के गर्न मिल्छ त डिवाइडमा पठाउनु मिल्छ नि किनभने यता मल्टिप्लाईमा छ नि त, त्यही भएर डिवाइड पठाइदिउँ। डिवाइडमा के हुन्छ त 114 और SP इक्वल्स टू अब माथिको मल्टिप्लाई गरिदिउँ 2200 इन्टु 100 गर्दा 0 0 बढ्छ 2200 मा दुईटा 0 थप्यो भने कति हुन्छ त अब हाम्रो 2,20,000 हुन्छ डिवाइडेड बाई 114। देयरफोर SP इक्वल्स टू हामीले डिवाइड गर्दा कति आउँछ अब हाम्रो एन्सर 1929.82। अब हाम्रो एन्सर आयो। हामीले यो के निक्ल्यो त हाम्रो के आयो त हाम्रो यो SP आयो। अब हामीलाई के निकाल्नु छ त हामीलाई मार्क प्राइस निकाल्नु छ। अब हामी अर्को फर्मुला युज गर्नुपर्छ है त। अब हामी के युज गरौँ त हामीसँग SP छ MP छैन डिस्काउन्ट चाहिँ छ है। अब हामीले डिस्काउन्ट र SP मिलेर MP निकाल्न मिल्छ है। त्यही भएर के गरौँ SP इक्वल्स टू MP माइनस डिस्काउन्ट पर्सेन्ट अफ MP यो हामीलाई फर्मुला थाहा भएकै कुरा हो। और MP मा हामीले डिस्काउन्ट घटायो भने हाम्रो SP आउँछ, त्यही भएर यो फर्मुला यस्तो छ है त। SP मा हाम्रो भर्खर कति आयो त 1929.82 आयो इक्वल्स टू अब हाम्रो MP छैन MP नै राखौँ माइनस डिस्काउन्ट त हाम्रो छ नि इफ 20% डिस्काउन्ट इज अलाउड भनेको छ, त्यही भएर के राखौँ डिस्काउन्ट पर्सेन्टमा 20% अफ MP। अब हामी माथिको त्यही राख्दिउँ और 1929.82 इक्वल्स टू MP माइनस अब हामीले फेरि यसमा के गर्ने 20% भने चाहिँ 20 डिवाइडेड बाई 100 मल्टिप्लाई बाई MP किनभने अफ MP भने मल्टिप्लाई MP हो। और सेम सारम इक्वल्स टू हामीले मल्टिप्लाई गर्छौँ MP माइनस 20 इन्टु MP भने कति हो 20 MP डिवाइडेड बाई 100। अब और हामी माथिको फेरि सेम सार्दिउँ और यही हो इक्वल्स टू अब हामी फेरि यसमा अघिको जस्तै एलसिएम लिउँ 100 ले MP लाई मल्टिप्लाई गरिदिउँ 100 MP माइनस 20 MP डिवाइडेड बाई 100 फेरि साइडमा लेखौँ और त्यही राखौँ इक्वल्स टू 100 MP माइनस 20 MP भने कति हाम्रो 80 MP डिवाइडेड बाई 100 राखौँ। और अब हामीले यो 100 लाई उता मल्टिप्लाई गर्नु पठाउँ के हुन्छ त मल्टिप्लाई 100। अब हामीले 80 लाई डिवाइड गर्न पठाउँदा मिल्छ है डाइरेक्टै गरिदिउँ। अब अघि मैले भनिसकेँ पहिल्यै त्यस्तै गरौँ। अब डिवाइडेड बाई 80 इक्वल्स टू MP और अब हामीले माथिको मल्टिप्लाई गर्दा कति आउँछ 192982 आउँछ है। 100 ले यसलाई मल्टिप्लाई गर्दा यति आउँछ डिवाइडेड बाई 80 को 80 इक्वल्स टू MP। अब के हुन्छ और अब यसले 80 ले यसलाई डिवाइड गर्दा कति आउँछ त अब हाम्रो एन्सर 2412.275 आउँछ है। अब हामीले डिवाइड गर्दा इक्वल्स टू MP। देयरफोर हाम्रो MP कति आयो त 2412.275 आयो है। अब हामी यसलाई सेन्टमा नि निकाल्दिउँ। अब हामी यसलाई उत्तिसमा निकाल्दिउँ किनभने हामीलाई ब्र्याकेटमा के दिएको छ $1 बराबर 100 सेन्ट्स दिएको छ। अब हामीले यसलाई निकालौँ केमा त यो 2412.275 छ त यो $0.275 लाई चाहिँ हामीले केमा चेन्ज गरौँ सेन्टमा चेन्ज गरौँ है। के गरौँ हियर MP इक्वल्स टू हाम्रो भर्खर कति आयो 2412.275 आयो त्यही लेखौँ। यो भने के हो त इक्वल्स टू $2412 प्लस $0.275 हो नि त यो भनेको। अब हामी यसलाई केमा निकाल्न हो सेन्समा निकाल्न हो है। इक्वल्स टू 2412 प्लस यो भने कति हो त अब हामीले माथिको युज गरौँ $1 बराबर कति 100 सेन्ट्स। अब हामीले यसलाई केले मल्टिप्लाई गरौँ 100 ले मल्टिप्लाई गऱ्यो भने केमा जान्छ यो सेन्समा जान्छ, त्यही भएर 0.275 मल्टिप्लाई बाई 100 ब्र्याकेट क्लोज सेन्स इक्वल्स टू 2412 प्लस यो मल्टिप्लाई गर्दा कति हुन्छ 27.5 सेन्स हुन्छ। अब हाम्रो एन्सर आइसक्यो के हुन्छ त माथि बक्समा लेखिदिउँ $2412 and 27.5 सेन्ट्स आउँछ है हाम्रो एन्सर।